व्यवसाय र मानव अधिकार। अर्थतन्त्रलाई चलायमान राख्न व्यावसायिक क्षेत्रका जीवन्त गतिविधिहरू निकै महत्त्वपूर्ण हुन्छन्। नेपालको सन्दर्भमा व्यावसायिक समुदाय विशेष गरी निजी क्षेत्रले आर्थिक वृद्धिका लागि मात्र नभई मानव अधिकारको प्राप्तिका लागि पनि उल्लेखनीय योगदानहरू पुर्याएको छ। तर सकारात्मक असरका साथै व्यावसायिक गतिविधिहरूको कार्यान्वयनका क्रममा मानव अधिकारको उल्लङ्घन हुन पुगेमा त्यसले नकारात्मक असर पनि पार्न सक्दछ। व्यावसायिक गतिविधिहरूले हाम्रो समाजमा गहिरो प्रभाव पारिरहेका छन्, जस्तै हाम्रो बाँच्ने तरिका, काम गर्ने तरिका, हाम्रो खानपान लगायत वातावरण र समुदायसँग घुलमिल गर्ने तरिकाहरूमा पनि यसको प्रभाव देख्न सकिन्छ। यसले राष्ट्रिय सीमाहरू पार गरी विश्वव्यापी परिणामहरू बोकेको हुन्छ। बढ्दो निजीकरण र विश्व व्यापारीकरणसँगै व्यावसायिक गतिविधिहरूका प्रतिफलहरू र आपूर्ति व्यवस्थापनहरू भित्र रहेको जटिलता अनि यसले पार्न सक्ने प्रतिकूल असरहरूको मूल्याङ्कन तथा अनुगमन हुनु महत्त्वपूर्ण छ। परम्परागत रूपमा सरकारी निकायहरूलाई मानव अधिकारको सम्पूर्ण परिपालकको रूपमा हेर्ने गरिएको छ। मानव अधिकारको प्रचलनका लागि सरकारको भूमिका अग्रणी भए पनि अन्य सरकारी तथा गैर सरकारीको भूमिकालाई पनि नजरअन्दाज गर्न मिल्दैन। व्यावसायिक क्षेत्रहरूले पनि मानव अधिकारको सम्मान गर्नुपर्छ भन्ने कुरामा हाल चारैतिरबाट जोड दिन थालिएको छ। यसले सम्भावित र वास्तविक मानवाधिकार उल्लङ्घनका घटनाहरू जस्तै डेटाको गोपनीयता, श्रम अधिकार, पेशागत सुरक्षा तथा स्वास्थ्य, स्वैच्छिक रूपमा संस्था वा समूहहरूमा संगठित हुने वा अलग हुने व्यक्तिगत अधिकार, कुनै पनि आधारमा हुने भेदभाव रहित वातावरणको संरक्षण, लैङ्गिक अधिकारको संवर्धन र आदिवासी जनजातिहरूका अधिकारबाट उत्पन्न हुन सक्ने जोखिमको पहिचान गर्न मद्दत पुर्याउँछ। यसका साथै जातीय तथा अन्य कारणले पछि परेका वर्गका लागि सामाजिक न्यायका कार्यक्रमहरू व्यवसाय र मानव अधिकारका मुद्दाहरू संस्थागत सामाजिक उत्तरदायित्वको अवधारणा भन्दा फरक हुन् र यसले जिम्मेवार संस्थागत आचरणका बारेमा वकालत गर्दछ। कुनै पनि व्यवसायहरू सञ्चालन गर्दा ह्युमन राइट्स ड्यू डिलिजेन्स मानव अधिकारको परिपालना गर्न जरुरी छ। यसो गर्नाले उत्पन्न हुन सक्ने मानवाधिकारका जोखिमको पहिचान गर्न मद्दत पुर्याउँछ। सामाजिक सञ्जालको बढ्दो विकास, उपभोक्ताहरूमाझ बढ्दो चेतना, उत्पादनको गुणस्तर सम्बन्धी सरकारी नियमन र वातावरणीय चासोहरूले दीर्घकालीन र सामाजिक रूपमा स्वीकार हुने सेवा र वस्तुहरूको मागलाई बढाइरहेको छ। आफूले मानव अधिकारमा पार्ने असरलाई बेवास्ता गर्दा प्राय जसो व्यवसायले बिक्री घट्ने वा व्यवसाय बन्द समेत हुने जस्तो नकारात्मक परिणामहरूको सामना गर्ने गर्दछन्। अर्कोतर्फ मानव अधिकारको पालना गर्ने व्यवसायहरूले भने आफ्नो मान प्रतिष्ठा बढाउँछन्, जनविश्वास निर्माण गर्न सफल हुन्छन् र लगानी तथा वस्तु वा सेवा उपभोग गर्न विश्वास बढाउन अभिप्रेरित गर्छन्। यो विकासशील बहसले उत्पादन र सेवाहरूमा निरन्तर सुधार गर्नतर्फ प्रोत्साहन गर्दछ, किनकि उपभोक्ताको चासो उत्पादन प्रक्रियाहरूसम्म जोडिएका हुन्छन्। संयुक्त राष्ट्र सङ्घको व्यवसाय र मानव अधिकार सम्बन्धित निर्देशनात्मक सिद्धान्तले संस्थाहरूले ह्युमन राइट्स ड्यू डिलिजेन्सको पालना गरून् भन्ने कुरामा जोड दिएको छ। यसलाई व्यवसाय सञ्चालन, उत्पादन प्रक्रिया र सेवाहरू प्रदान गर्ने क्रममा मानव अधिकारहरूमा पर्न सक्ने वास्तविक र सम्भावित प्रभावहरूलाई चिन्न, रोक्न, घटाउन र केही भएमा जिम्मेवारीका लागि प्रयोग गरिन्छ। यस प्रक्रियामा मानव अधिकार सम्बन्धी जोखिमहरूको पहिचान र मूल्याङ्कन गर्दै ती चासो र धारणाहरूलाई नीति र प्रक्रियाहरूमा सामेल गर्न, सरोकारवालाहरूसँग अन्तर्क्रिया गर्न, प्रभावहरू रोक्न र न्यूनीकरण गर्न कदमहरू चाल्न र प्राप्त उपलब्धिहरूबारे नियमन र सूचित गर्ने प्रक्रिया समावेश छन्। मानव अधिकारको अवस्था मूल्याङ्कन तथा परिपालनका तथा सम्मानका लागि नियमित रूपमा गरिने ह्युमन राइट्स ड्यू डिलिजेन्स गर्ने प्रक्रियाले आफ्नो व्यवसाय सञ्चालन तथा आपूर्ति श्रृङ्खलाहरूले पुर्याउन सक्ने नकारात्मक प्रभावहरूलाई बुझ्न र सम्बोधन गर्न सक्षम बनाउँछ। यसले नैतिक व्यापारिक आचरणका लागि प्रेरित गर्दछ।
यसका साथै व्यवसाय र मानव अधिकारसँग सम्बन्धित संयुक्त राष्ट्र संघीय सिद्धान्तहरूका अनुसार संयुक्त प्रयासहरूको महत्त्वमाथि जोड दिँदै सुरक्षाको दायित्व राज्यमा निहित गर्दै निजी क्षेत्रले मानव अधिकारको सम्मान र मानव अधिकार उल्लङ्घन विरुद्ध आवश्यक उपचारका संयन्त्रको यथोचित व्यवस्था गरी मानव अधिकारको सम्मानको सुनिश्चितता गर्न अति आवश्यक छ। निजी क्षेत्रले मूलतः मानव अधिकारका सम्मानका लागि निरन्तर मानव अधिकारको अवस्था मूल्याङ्कन तथा अनुगमन, ह्युमन राइट्स ड्यू डिलिजेन्स लगायत मानव अधिकारका माथि हुने नकारात्मक प्रभाव न्यूनीकरणका लागि आवश्यक गुनासो सुनवाईका आधार, न्याय निरूपणका अनौपचारिक, पहुँच योग्य, समावेशी र पारदर्शी संयन्त्रको व्यवस्था गर्न आवश्यक हुन्छ। त्यस्तै राज्यले औपचारिक तथा अनौपचारिक निकायको स्तर निर्धारण गरी प्रभावितको न्यायमा पहुँच सृजनाका लागि मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ। नेपाल सरकारले व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय कार्य योजनाको मस्यौदा तयार पारेको छ, जसमा व्यवसायिक क्षेत्रलाई आफ्नो व्यवसाय सञ्चालन र आपूर्ति व्यवस्थापनका क्रममा मानव अधिकारको पालना गर्न आह्वान गरिएको छ। यसमा सरकारी तथा निजी क्षेत्र दुवै तथा अन्य सरकारवाला निकायहरूले पालना गर्नुपर्ने गतिविधिहरूको सूची समावेश गरिएको छ। युएनडीपी नेपालले राष्ट्रिय कार्ययोजनाको मस्यौदा निर्माणका क्रममा नेपाल सरकारलाई महत्त्वपूर्ण प्राविधिक सहयोग गरेको छ। यसैगरी निजी क्षेत्रहरूलाई व्यवसाय र मानव अधिकारसँग सम्बन्धित संयुक्त राष्ट्र संघीय सिद्धान्तबारे बुझ्न र आफ्नो व्यवसाय सञ्चालन र आपूर्ति व्यवस्थापनमा ह्युमन राइट्स ड्यू डिलिजेन्स गर्न तालिमहरू प्रदान गर्दै आइरहेको छ। यो संयुक्त पहलले पर्यावरणको दिगोपनलाई प्रवर्धन गर्दछ र कसैलाई कुनै हानि नगरी सबैलाई लाभ हुने परिणामहरू प्राप्त गर्नतर्फ उन्मुख छ। दिगो विकास र समावेशी भविष्यका लागि मानव अधिकारको परिपालना गर्दै व्यवसायहरूलाई सशक्त बनाऊ।